ल आज एक्सरसाइज 9.1 र यसको हामी प्रिभियसमा 3 सम्म गरिसक्या हो र 3 को केही क्वेसनहरु म यहाँ गर्छु। ल अफ इन्डिसेस अफ क्लास 8 को ल अफ इन्डिसेस हो। पेज नम्बर 102 यति पेजमा गयो भने क्वेसन नम्बर 3 मा गर्छु र 3 को आज हामी गर्ने भनेको कुन हो भने नि जस्तै यम नम्बरमा हामी गर्छौं। यम मा हाम्रो के छ भने नि 16 upon 81 यो हामी गरिसक्या हो -1/4। यो भिडियो हामी प्रिभियस भिडियोमा यो गरेका छौं कसरी गर्ने भनेर मैले त्यहाँ सल्भ गरेको थिएँ। त्यसपछि हामी यन नम्बर गर्छौं। यन मा पनि हाम्रो कस्तो छ भने नि यन मा हेर्ने हो भने यन को हाम्रो क्वेशन के छ 625 by 81 यो क्वेशन छ हाम्रो। त्यसको 0.5 पावर कति छ -0.5 छ -0.5। त यो क्वेशन छ हाम्रो र यसलाई हामी कसरी सल्भ गर्ने भने नि जस्तै मान्यो कि 625 by 81 छ भने यसलाई हामी सल्भ गर्न सक्छौं। कसरी गर्छौं भने नि जस्तै 625 by 81 को होल पावर -0.5। अब यो भिडियोमा हामी के गर्छौं भने नि यसरी यो क्वेशनको लागि सबभन्दा पहिला जे पनि छ त्यसलाई फ्याक्टराइज गर्ने। यसलाई फ्याक्टराइज गर्न सकिन्छ त पावरको फर्ममा लाग्ने के त्यसलाई फ्याक्टराइज गरे भने 625 को फ्याक्टराइज गरे भने कति 5 ले जान्छ। 6 + 2 8 + 5 13 5 ले जान्छ। 5 1 जा 5 5 2 जा 2 5 2 जा 10 अनि 2 5 5 जा 25 फेरि 5 ले गरे भने के आउँछ त 25 आउँछ अनि 5 ले गरे भने 5 अर्थात हाउ मेनी 5 4। त यसलाई हामी के गर्न सक्छौं भने यहाँ 5 को पावर 4 बाइ अब 81 लाई पनि हामी गर्छौं र 81 को कति हुन्छ 81 लाई पनि गर्यो भने अब तिमीहरु 81 लाई पनि गर्यो भने कति आउँछ त 4 वटा 3 नै आउँछ। यहाँ 27 आउँछ। फेरि गर्यो भने यो 9 आउँछ। फेरि 3 ले गर्यो भने के कति आउँछ 3 हाउ मेनी 3 then 4 then you can write here 3 एउटा दिने अनि 4 लेख्ने। त यसरी हामी गर्न सक्छौं। तिमीहरु 3 * 3 * यहाँ पनि लेख्न सक्छौ। एउटा स्टेप मैले लेखेन। अनि त्यसपछि हाम्रो पावर भनेको 0.5 हो के हैन। त म के गर्छु भने नि यसलाई 5/4 छ भने 5/3 होल पावर 4 * -0.5 गर्छौं। यसले मल्टिप्लाई गर्ने कति आउँछ त 5/3 होल पावर -2 आउँछ। भयो कि हैन। त यसलाई हामी फेरि यहाँ लेख्ने। अब हेर्नु यो ब्र्याकेट अब रिमुभ गर्दिनु। जब यो ब्र्याकेट रिमुभ गर्छु भने यो पावर यससँग पनि मल्टिप्लाई हुन्छ को हुँदैन। जस्तै यहाँ मैले 4 लेखेछु यो 4 बाहिर जान्छ। बाहिर गए सेम छ भने मात्र निकाल्न मिल्छ। यहाँ 2 छ यहाँ 3 छ भने निकाल्न मिल्दैन। यहाँ पावर सेम थियो त्यही भएर यसले बाहिर पठाउन सकिन्छ। यो बाहिर पावर जान्छ भने पहिला देखि नै पावर थियो अनि यससँग के भयो त मल्टिप्लाई भयो। मल्टिप्लाई भएर -2 आयो। हुन त तिमी यहाँ पनि मल्टिप्लाई गरे भने केही फरक पर्दैन। यहाँ पनि गरे हुन्थ्यो। जस्तो तिमीले यहाँ गरेछौ अब तिमी यहाँ पनि गर्दिए हुन्छ। ल मैले त्यही गर्दिन्छु। जस्तै यहाँ गरेको छु भने तिमी अब के 4 भयो। अब हामी यो ब्र्याकेट रिमुभ गर्यो भने के हुन्छ मल्टिप्लाई हुन्छ। यो पावर आएर यससँग पनि मल्टिप्लाई गर्छ यो पावरले यससँग पनि गर्छ। त 4 * -0.5 हो अनि 3 को पावर 4 * -0.5 अब मल्टिप्लाई गरेर कति आउँछ भने 5 to the power -2 3 to the power -2। मैले के भनेको छु माथिको पनि पावर माइनस छ तलको पनि पावर माइनस छ भने तिमी के गर्नु न्युमरेटरलाई डिनोमिनेटरमा न्युमरेटरमा चेन्ज गर्यो भने पावर पोजिटिभमा चेन्ज हुन्छ। यो माथि जान्छ भने पोजिटिभमा चेन्ज हुन्छ। 3 को पावर 2 यो तल आयो भने 5 को पावर यो कसरी हुन्छ भने तिमी प्रुफ गर्न सक्छौ। यो फर्मुला युज गरेर प्रुफ गर्यो भने ठ्याक्कै यतिकै नै आउँछ। ल अब
3 को कति हुन्छ 9, 5 को स्क्वायर गर्ने 25 हुन्छ। दिस इज अ फाइनल आन्सर। त यसरी क्वेसन नम्बर 3 को यम गर्न सक्छौँ हामी। र यसपछि हामी छ र यम पछि हाम्रो जुन ओ छ, ओ पनि सेम यस्तै छ। जस्तै यो हामी गरेका छौँ सेम यस्तै हाम्रो ओ नम्बरको पनि छ। त ओ पनि तिमीहरू यस्तै गर्न सक्छौ। जस्तै ओमा मैले यहाँ मेटाइदिन्छु अलि। ओमा कस्तो छ क्वेसन भने नि ओ को हाम्रो के छ त 243 बाई 32 छ र माइनस 0.4 छ। सेम पहिला जस्तै छ, सेम यस्तै गर्ने। यो पनि यो म गर्दिनँ, तिमीहरू आफै गर्ने। अब हामी यसपछि क्वेसन नम्बर 4 लाई इभ्यालुएट गर्छौँ र क्वेसन नम्बर 4 हाम्रो के छ त्यो हेर्ने। यो हाम्रो अब यो क्वेसन छ हाम्रो। यो क्वेसनमा हाम्रो के छ भने नि यो इभ्यालुएट गर्न भनेको छु भने यसमा केही छैन। मैले यसलाई लेख्दाखेरि हामी कसरी लेख्न सक्छौँ, गिभन 2 होल टु द पावर 2 स्क्वायर रुट हो। यो कुन रुट हो? स्क्वायर रुट। त पहिला हामी लेख्ने डिरेक्टली पनि लेख्न सक्छौ, या तिमी जे छ यो लेख्ने अनि ब्राकेट दिने। अब यो रुटको के हो? स्क्वायर रुट हो। स्क्वायर रुट हो भने 1/2 हुन्छ। क्युब रुट छ भने 1/3 हुन्छ। फोर्थ छ भने फिफ्थ छ भने 1/5 हुन्छ। 7 छ भने 1/7 हुन्छ। 9 छ भने 1/9 हुन्छ। त यसरी हामी के गर्न सक्छौँ भने त यहाँ जे छ त्यही लेख्ने। यहाँ के हुँदैन भने 2 हुन्छ, बाँकी सबैमा दिएको हुन्छ। 3 4 5 6 7 दियो भने यहाँ 1/2 1/3 1/4 हुन्छ। अब हेर्ने हामी के पढेका छौँ भने पावर र पावर के हुन्छ अरे मल्टिप्लाई हुन्छ भने 2 दिएर हामी 2 × 1/2 गर्छौँ नि। त कति आउँछ भन त 2 2 क्यान्सल आउट र यसको भ्यालु कति आयो 2 आयो। त यसरी हामी युज गर्न सक्छौँ यो बी नम्बर भ्यालुलाई। त 4 को बीमा पनि सेम त्यस्तै छ। अब हेर्ने बीमा पनि हेर्ने। बीमा के छ? बीमा पनि 2 को पावर 4 छ, होल पावर पनि के छ -1 छ। नो प्रब्लम, हामीले जे छ त्यही एक्सप्रेस गरिदिने। योमा मात्र दिन्छु 2 को पावर 4 लेखिदिने भयो कि भएन। अब हेर्ने माथि के गर्ने। अब यो रुट हो, यो रुटको के हो? स्क्वायर रुट भने यसको पावर के हुन्छ 1/2। यसको पनि पावर छ अरे, यसको पनि पावर छ भने कर्ली ब्राकेट दिने अनि -1 लेख्ने, होलको ब्राकेट -1। अब हेर्ने यो सल्भ कसरी गर्ने त? अब सल्भ गर्दाखेरि सबै ब्राकेट रिमुभ गर्ने। यो पनि पावर, यो पनि पावर, यो पनि पावर, जति पनि पावर हुन्छ सबै के हुन्छ त मल्टिप्लाई हुन्छ। पावरको पनि पावर छ भने मल्टिप्लाई गर्ने। 4 × 1/2 × -1। मैले के गरेँ? यो पावर यो पावर यो पावरले मल्टिप्लाई गरिदिएँ। अब कति हुन्छ? मल्टिप्लाई गऱ्यो भने 2 को पावर 4/2 हुन्छ। हुन्छ हुँदैन? 4 × 1 × -1 गऱ्यो भने -4/2 हुन्छ। यसलाई डिभाइड गर्दाखेरि के आउँछ? -2 आउँछ। आउँछ कि आउँदैन? त हामी पढेको छौँ कुनै पनि बेसको पावर यदि माइनसमा छ भने यसलाई हामी के लेख्न सक्छौँ? 1 दिएर 2 को पावर 2 अर्थात् 2 को पावर 2 भनेको 4 भयो कि भएन? 2 को पावर 2 भनेको 2 2 4 होइन, 2 × 2 2 2 4। त्यसरी हामी लेख्न सक्छौँ। त यो पनि बी नम्बर पनि हामी यसरी गर्न सक्छौँ। र त्यस्तै हाम्रो तिमीहरू सी नम्बर पनि गर्न सक्छौ। डी नम्बरमा पनि डी नम्बर अब डीमा हेर्ने डी नम्बर गर्न सक्छौ। अब डी नम्बर हेर्ने डीमा कसरी गर्न सकिन्छ सबैको अलिअलि म हिन्ट दिइहाल्छु। त्यसै डीमा कसरी गर्ने? त्यसै डी नम्बर हाम्रो कति छ? √3 छ अनि त्यसपछि 1/2 ⁻⁻6 छ। सकी छैन? यसलाई कसरी गर्ने त? त तिमीले के बुझ्ने भने नि यदि यो यसले हामी के गर्न सक्छौँ भने चाहिँ यो छ हाम्रो हैन 3 छ। अब हेर्ने यो माइनस छ, यसको पनि के छ त फ्र्याक्सन छ 1/2 ⁻⁻6। त्यसलाई डाइरेक्टली हामी 6 लेख्न सक्छौँ। मैले अस्ति भनेको थिएँ जस्तै मानौँ कि 1 छ, a को पावर -m छ भने डाइरेक्टली हामी के लेख्न मिल्छ अरे a को पावर m। यहाँ बाइ 1 छ तल पावर माइनसमा छ भने त्यो पावर केमा चेन्ज भइहाल्छ? पोजिटिभमा चेन्ज हुन्छ। त यहाँ 2 को पावर -6 छ भने ठ्याक्कै 2 को पावर 6 बाँकी जुन तिमी गरेका छौ। अब यति गरिसकेपछि अब के गर्न सकिन्छ? 2 को पावर 6 छ भने ब्राकेट 1/3 पावर पावर मल्टिप्लाई क्यान्सल आउट हुन्छ, जति आउँछ त्यति लेख्ने। त यो हामी गर्न सक्छौँ डी नम्बर पनि। त डी भयो, डी पनि यसै गर्ने। अनि त्यसपछि हामी अर्को गर्छौँ।
ई नम्बर पनि इजी छ, गर्न सक्छौ। जस्तै अब यफ नम्बर हेर्ने, यफमा कसरी गर्ने, जस्तै यो यफ नम्बर भयो 3 to the power 8, यो कसरी गर्ने। यसलाई गर्दाखेरि हामी के गर्छौँ, पहिला यसलाई 3 के यसलाई पावरमा एक्सप्रेस गर्न सकिन्छ 2 को पावर 3 गर्न सकिन्छ। ती भन्छु कसरी लेख्नु भएको 8 को पावर 3, 8 लाई फ्याक्टराइज गर्ने, 2 2 जा 4 अनि 2 2 जा हाउ मेनी 2, देयर आर 3 2s 2, सो यु क्यान राइट हियर 2 to the power 3। यहाँ कतिवटा 2 कति छ त 3 छ भने 2 को पावर 3 लेख्ने। अनि अब हेर्ने पहिला जस्तै रुल एप्लाई गर्ने, मैले के लेखेँ 2 को पावर 3, यसलाई ब्र्याकेटमा दिन्छु र यो 3 छ भने 1/3 हुन्छ, यहाँ 4 हुन्छ भनेर आउनु। अब मल्टिप्लाई गरिदिने 2 को पावर 3 इन्टु 1/3, क्यान्सल आउट हुन्छ 2 एन्सर। त्यसरी हामी यफ नम्बर पनि गर्न सक्छौँ। यफ नम्बर भयो। यसपछि नेक्स्ट हामी गर्छौँ। नेक्स्ट के छ भने नेक्स्ट हेर्ने, त्यस्तै तिमीहरू जी नम्बर गर्न सक्छौ। जी नम्बर तिमीहरू गर्न सक्छौ। मैले यहाँ नम्बर गरिदिन्छु। अब यहाँ हेर्ने कुन यहाँ 4 को यहाँ हो। अब यस नम्बरमा के छ भने नि 327 to the power -1 छ। यसलाई कसरी गर्ने, त्यसले गर्दाखेरि हामी के गर्छौँ भने पहिला यसले के पावरको फर्ममा एक्सप्रेस गर्न सकिन्छ छ भने गरिदिने। यसको पावर 3 हुन्छ हुँदैन, ब्र्याकेट दिने, -1 पहिलादेखि दिए -1 ब्र्याकेटमा राखिदिने, हो कि भएन। ल अब हेर्ने यो रुटलाई पनि त पावरमा लेख्नु पर्यो। अब रुटलाई पावरमा लेख्दा 3 को पावर 3 -1 अनि कर्ली ब्र्याकेट दिने, त्यसपछि 1/3 लेखिदिने, हो कि होइन। अब हेर्ने सबै पावर हो, एउटै बेसको धेरै पावर छ भने मल्टिप्लाई गरिदिने, 3 इन्टु -1 इन्टु 1/3, 3 3 क्यान्सल आउट भयो, बाँच्यो के 3 को पावर -1। त कुनै पनि बेसको पावर माइनस मा छ भने यसको फर्मुला के हुन्छ, कुनै पनि बेस छ त्यसको पावर माइनसमा छ भने हामी के गर्छौँ 1/8 to the power यहाँ लेख्छौँ। अनि हामी के लेख्छौँ 1/3 को पावर यहाँ 1 हुन्छ। अब यहाँ 1 नदिए पनि हुन्छ, तिमी ठ्याक्कै हामी के लेख्न सक्छौँ 1 को पावर 3 एन्सर। त्यो हाम्रो एन्सर हो। त्यसरी 4 को यहाँ पनि गर्न सक्छौँ हामी। आई नम्बरमा हेर्ने, आई कसरी गर्ने, आईमा हाम्रो के छ त 4 छ, 1/81 छ, यो कसरी हुन्छ त, यसलाई कसरी सल्भ गर्ने। यसलाई सल्भ गर्दाखेरि के गर्ने भने नि 1/81 छ भने पहिला पावरमा एक्सप्रेस गर्ने, के पावरमा एक्सप्रेस गर्न सकिन्छ त 1/1 लाई त जति पावर लेखे हुन्छ होइन, त्यसलाई जति पनि पावर गर्न सकिन्छ, 1 को पावर 6 ले 8 9 10 जे लेखे पनि के फरक पर्दैन, त्यो 1 नै हुन्छ। यसको पावर कति हुन्छ 3 को पावर 4 हुन्छ कि हुँदैन, हुन्छ नि। अब हेर्ने मैले के भनेको छु, जस्तै तिमी यसलाई माइनसको फर्ममा पनि लेख्न सक्छौ, या 1 को पावर 4 पनि लेख्न सक्छौ तिमी। त तिमीले यसरी गरे पनि हुन्छ, या तिमी यसलाई 3 को पावर -4 लेख्न मिल्छ कि मिल्दैन, मिल्छ। अनि यसको 1/4 लेख्ने। यो -4 कसरी आयो, यदि कुनै पनि बेसको पावर यदि छ यस्तो फर्ममा छ भने हामी a को पावर यो 1 लाई रिमुभ गरेर यहाँ माइनस यहाँ लेख्न मिल्छ, मिल्छ मिल्दैन, मैले त्यही गरेँ। अब 3 को पावर -4 इन्टु 1/4 क्यान्सल आउट भयो, 3 को पावर कति हो -1, अर्थात् हामी 1 को पावर 3 को पावर 1, यो 1 नदिए पनि हुन्छ, यति एन्सर आउँछ। त यसरी हामी आई नम्बर पनि गर्न सक्छौँ। नेक्स्ट हेर्ने, नेक्स्ट हाम्रो 4 को भइसक्यो। अब 4 को आइसम्म मैले गरिदिएँ, हिन्ट दिँदैछु, तिमीहरू गर्दै जाने। अब हेर्ने जे नम्बरमा हेर्ने, आएपछि जेमा हेर्ने, जेमा के छ त, कस्तो छ यो जे को 5 नम्बर 32 को होल पावर -5, यस्तो पनि केही छैन, -5 छ, 32 को पावर -5 छैन, 2 छ, यहाँ दिएको छैन, यो -2 दिएको छ। यसलाई पनि सल्भ हामी गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भने नि, जस्तै मानौँ कि यो सल्भ गर्नु पर्यो भने नि 32 छ भने 5 लेख्ने हामी, यसलाई फ्याक्टराइज गरिदिने, फ्याक्टराइज गऱ्यो भने 2 को पावर सायद 5 आउँछ, त्यही आउँछ, हो कि होइन। यो मैले फ्याक्टराइज गरेँ 2 को पावर, यसको 32 को ठाउँमा 2 को पावर 5 लेख्ने।
अनि -2 पहिला लेखेको थियो, -2 पहिलादेखि नै लेख्ने। यो कसै 2 को पावर 5 है, यहाँ फ्याक्टराइज गर्ने। 16 2 ले गरे 18, 2 ले गरे 4, 2 ले गरे कति हुन्छ 2, 2 हुन्छ 2, 1 2 3 4 5, कतिवटा 2 हो 2 भनेको हाम्रो 5 वटा छ, 5 वटा छ, अनि 2 को पावर 5 लेख्ने। त्यो -2 पहिलादेखि नै थियो, अनि ब्र्याकेट दिएर -2 ले। अब हेर्नु पावर पावर मल्टिप्लाई हुन्छ। अब यसलाई चेन्ज गरिदिने। अब हेर्ने 2 को पावर 5 -2 यो थियो। अब यसलाई पनि अब लेख्नु पर्यो भने ब्र्याकेट दिने र यसको पावर लेखिदिने 1/5। अब मल्टिप्लाई गर्ने 2 5 इन्टु -2 इन्टु 1/5 सबै मल्टिप्लाई हुन्छ, सबै मल्टिप्लाई गरिदिए। यो 5 क्यान्सल आउट हुन्छ। 2 को पावर -2 अर्थात् यसको फेरि ल अफ इन्डिसेस युज गऱ्यो भने 2 को पावर 2 हुन्छ, अर्थात् 1/4 एन्सर आउँछ। त्यसरी हामी जे नम्बर पनि गर्न सक्छौँ। त तिमीहरू यसरी जे नम्बरसम्म अब तिमीहरू यसरी सबै फ्याक्टराइज गरेर गर्न सक्छौ। के नम्बर भयो, एल नम्बर भयो, एम नम्बर भयो, सबै एउटै खालको क्वेसन छ, गर्न सक्छौ तिमीहरू। म एउटा ओ गरिदिन्छु, एउटा के नम्बर गरिदिन्छु, तिमीहरू बाँकी सबै आफै गर्ने। अब हेर्ने के नम्बर कसरी गर्ने। केमा छ यो मात्र म भनिदिन्छु, तिमीहरू गर्ने आफै। 364/125 छ। यसलाई कसरी गर्ने भने नि 64 छ भने यसलाई फ्याक्टराइज गरिदिने। हेर्ने पावर कति हो, 2 ले जान्छ, 2 को पावर कति हो, 5 को पावर कति आउँछ 3 आउँछ। यसरी गरेर अनि पावर फर्ममा एक्सप्रेस गरिदिने एन्सर आउँछ त्यसको। या मैले गरिदिन्छु नि, यसको 2 को पावर कति आउँछ 6 आउँछ, यो 5 को पावर 3 आउँछ। त्यसपछि यसको भइसकेपछि हामी यो पावरलाई 1/3 लेख्न मिल्छ। अब हेर्ने सेम त छैन भने पावर मल्टिप्लाई गर्ने 1/6 इन्टु 3 अनि 5 को पावर 3 इन्टु 1/3। दिस क्यान्सल आउट, 3 2 जा 6, 2 को पावर 2 इक्वल टु के हुन्छ 5 को पावर 1 अर्थात् 4/5। यसरी गर्ने यो, यसरी हामी यो गर्न सक्छौँ। त्यस्तै अर्को पनि क्वेसन छ हाम्रो। एउटा लास्ट क्वेसन गर्छु 4 को ओ नम्बरमा। ओ नम्बर कसरी गर्ने। ओ नम्बरमा हाम्रो कति छ भने नि 27 को पावर 4 रुट, फेरि यसको पनि रुट छ, अनि यसको पनि यहाँ हाम्रो क्युब रुट, स्क्वायर रुट, त्यसको पनि के छ र क्युब रुट, अर्थात् 27 को पावर 4 को होल स्क्वायर रुट, त्यो होल स्क्वायर रुटको पनि स्क्वायर रुट, त्यो स्क्वायर रुटको पनि होल क्युब रुट। त्यसरी छ भने यसमा पनि केही छैन, हामी गर्न सक्छौँ पुरै। कसरी गर्छु भने नि यो पनि हेर्ने फ्याक्टराइज गर्ने खालको छ भने फ्याक्टराइज गरिदिनु पहिला। त हामी पहिला लेख्ने 27 को पावर 4 अनि ब्र्याकेट दिने ल, त्यसपछि 1/2 लेख्ने, फेरि बिग ब्र्याकेट दिने, यो लेख्यो, यो लेख्ने 1/2 नै हुन्छ। त्यसपछि रुट अन्डर 3 लेख्ने, यसलाई पनि हामी ब्र्याकेट दिन सक्छौँ, यसलाई पनि ब्र्याकेट होल ब्र्याकेट दिने 1/4 1/2 छ भने कति आउँछ यसको, यसले पनि दियो भने ब्र्याकेट नदिए पनि यो कति आउँछ, यो 1/2 एउटा अनि यसको 1/3 गरिदिने, मल्टिप्लाई गरिदिने। यस सिम्पली हामी लेख्न सक्छौँ। यसलाई लेख्दाखेरि तिमीहरू ब्र्याकेट नदिएर पनि 1/2 1/2 गरिदिए पनि हुन्छ, या तिमी टोटल यसलाई दुईटाले सल्भ गरे पनि हुन्छ, त्यसरी हुन्छ। अब यसलाई सल्भ गर्ने, अब हेर्ने पुरै मल्टिप्लाई गर्ने 4 इन्टु 1/2 इन्टु 1/2 इन्टु 1/3, 22 को पावर 7 भयो, यहाँ 4 छ, अनि सबै मल्टिप्लाई भएर 2 2 जा 4 इन्टु 3 4 4 क्यान्सल आउट, अनि कति आउँछ 2 को पावर 1/3 सरी 27 को पावर 1/3। यसलाई सल्भ गर्छु भने 3 को पावर कति आउँछ 3 इन्टु 1/3 का एन्सर भयो 1 3 एन्सर आउँछ।
यसले पनि हामी सल्भ गर्न सक्छ यो। त यो जति पनि हामी ठुलो बढिदिएको छ भने यसलाई सल्भ गर्दाखेरि हामी 27 को बाद फ्याक्टराइज गर्ने, यसलाई ब्र्याकेटमा राख्ने, या तिमीहरूले ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्यो भने यसलाई, किनभने धेरै ठुलो छ यो, त्यसै भने दुईटा सल्भ गर्ने, यहाँसम्म दिने, त्यसपछि यो आइसकेपछि 27 को पावर 4 इन्टु 1/2 गरिदिने, यो पावरसँग मल्टिप्लाई हुन्छ। या तिमीले यसरी पनि लेख्न सक्छौ पावर 4 27 को पावर 4, अब यो ब्र्याकेट एउटा गर्ने 1/2 गरिदिने। अब हेर्ने सल्भ गर्ने कति आउँछ। 27 को पावर 4 गऱ्यो भने कति आउँछ, 27 को पावर 4 इन्टु 1/2 ब्र्याकेट दिने, यहाँ पनि के गर्ने त ब्र्याकेट दिने, सरी स्क्वायर रुट दिने, क्युब रुट, अनि 2 2 जा कति आउँछ 4 आउँछ। अब हाम्रो कति बाँच्यो त 27 को पावर 2 होल पावर 3 सरी क्युब रुट 3। अब हेर्ने 27 को पावर 2 यो पनि के हुन्छ 1/2 हुन्छ कि हुँदैन, अब त्यही गर्ने 3 27 को 2 होल पावर 1/2 गर्ने, 2 2 पनि क्यान्सल आउट भयो, अनि कति हुन्छ। अब यो बचेको 3 र 27। अब के 27 लाई फ्याक्टराइज गर्न मिल्छ, मिल्छ नि, पहिला गरे पनि हुन्छ, अहिले गर्दै पनि हुन्छ। 3 को पावर 3 रुट अन्डर 3, अब के गर्ने 3 को पावर 3 यो पनि गऱ्यो भने 1/3, दिस क्यान्सल आउट एन्ड 3 कम्स 1। त्यसरी पनि गरे हुन्छ, तिमीहरू ल्याङ्ग्वेज मिलाएर यसरी गर्दै पनि हुन्छ। त यो हाम्रो भनेको के भयो त क्वेसन नम्बर 4 भयो। 4 को पनि हामी यसरी गर्न सक्छौँ। र क्वेसन नम्बर 5 मा हेर्ने हो भने क्वेसन नम्बर 5A 2 को पावर 2 2 को पावर 2 3 एन्ड 2 को पावर 4, त्यसपछि 2 इन्टु 2 को पावर 5। यो यसले इजी छ, यो धेरै इजी छ, यो त गर्न सकिन्छ। हामी यो डिभाइडको साइन हो, सेम बेस छ भने पावर के हुन्छ प्लस हुन्छ, हामी त्यही गर्न सक्छौँ। 2 को पावर 2 इन्टु 2 को पावर 3 इन्टु 2 को पावर 4 दिन्छौँ, त्यसपछि 2 इन्टु 2 को पावर 5 र यसलाई गर्ने एउटै बेस छ भने पावर के हुन्छ प्लस भइहाल्छ। 2 + 3 + 4 तल के हुन्छ 2 1 + 5 र यसलाई हामी गर्दाखेरि कति आउँछ 2 3 5 + 9 2 to the power 9 and 2 to the power 6। अब हेर्ने सेम बेस छ भने पावर पनि के हुन्छ सबट्र्याक्ट हुन्छ। 9 - 6 भनेको 2 को पावर 3 द्याट इज 8 हुन्छ। अब 2 को पावर 3 भनेको कसरी 8 आएको हो त 2 को पावर 3 भनेको 2 × 2 हो कि हैन, अनि के लेख्ने त 8 लेख्ने। त्यसरी हामी ए नम्बर गर्न सक्छौँ। तर यसमा के हुन्छ भने यहाँ त सबै फ्याक्टराइज प्राइम नम्बर थियो, एउटै थियो गर्यो, तर कुनै कुनैमा यस्तो हुँदैन, त्यसमा पनि फ्याक्टराइज पनि गर्नुपर्छ। त्यसै बीमा पनि हेर्ने भने बीमा फ्याक्टराइज गर्ने र फ्याक्टराइज गरेर गर्ने, एउटा सी गरिदिन्छु, सी गरिसकेपछि तिमीहरू गर्न सक्छौ। यो हामी यसै गर्न सक्छौँ, एउटा सी गरिदिन्छु 5 को सी। 5 को सी नम्बर कसरी हुन्छ, सी गरिदिएर डी गर्न सक्छौ तिमीहरू, सी गरेपछि बी र डी तिमीहरू गर्न सक्छौ। त्यसै 4a² छ इन्टु 2 to the power 4 and 8 to the power 4 sorry 2 by 2 to the power 2 into 4 to the power 5। अब यसरी छ भने हामी यो कसरी सल्भ गर्छौँ। अब हेर्नु यहाँ बेस त यहाँ एउटा सेम छ, तर यो बेस सेम छैन, यो पनि सेम छैन, यो पनि छैन, यहाँ एउटा सेम छ, यो सेम छ, त माथि माथि सेम छ छैन, त छैन भने हामी के गर्छौँ तल माथि सेम छ सबट्र्याक्ट गर्दै पछि गर्ने। पहिला माथि हेर्ने के सेम छ कि छैन, छैन, छैन भने मैले के भनेको छु ल अफ इन्डिसेसमा, यदि प्राइम नम्बर छैन भने फ्याक्टराइज गरिदिने, सेम छैन भने फ्याक्टराइज। अब माथि हेर्ने सेम कुनै छैन, त्यही भएर सबैले फ्याक्टराइज गर्ने।
जब सबैले तिमी फ्याक्टराइज गर्छौ भने के पाउँछु भने 2 को पावर यहाँ 2 इन्टु 2 मैले अलिकति डिटेलमा गरिदिन्छु 2 इन्टु तिमी डिरेक्टली गरे पनि हुन्छ 4 र यहाँ 2 इन्टु 2 इन्टु 2 मैले यो कहाँबाट फ्याक्टराइज गरेँ फ्याक्टराइज गरेर त्यसपछि 2 को पावर 2 इन्टु ब्र्याकेट दिने अनि 2 इन्टु 2 होल पावर 5 मैले जति ब्रेक हुने खाल थियो सबैले ब्रेक गरिदिएँ मैले सजिलो भयो अनि हेर्ने के गर्ने अब 2 को पावर 2 होल पावर 2 इन्टु 2 टु द पावर 4 इन्टु 2 टु द पावर 3 होल 2 बाई 2 to the power 2 into 2 to the power 2 whole power 5 यसरी छ यसले गर्दाखेरि हामी अब पावर मल्टिप्लाई हुन्छ यहाँ पनि पावर मल्टिप्लाई हुन्छ अनि हामी कति लेख्न सक्छौँ भने नि 2 को पावर 4 2 को पावर 4 2 को पावर 4 यहाँ पनि छ त्यसपछि यो 3 इन्टु 6 गएर छ पावरको पर एउटै बेसको पावरको पावर छ भने मल्टिप्लाई गरिदिने 3 2 जा 6 हो तल हेर्ने 2 को पावर 2 नै हुन्छ इन्टु 2 को पावर गऱ्यो भने 2 5 जा 10 हुन्छ हुँदैन अब हेर्नु माथिको पनि सबै बेस छ तलको पनि बेस सेम छ पहिला त डिभाइड न पहिला माथिको जति सेम छ एड गर्न मिल्छ नि अब मल्टिप्लाई छ बेस सेम छ भने पावर के हुन्छ प्लस हुन्छ 4 plus 6 by 2 equal to 2 plus 10 how much terms 4 8 plus 14 हुन्छ by 2 को पावर कति हुन्छ 12 हुन्छ अब सबट्र्याक्ट गर्ने 14 minus 12 यसरी गऱ्यो भने 2 कति आन्सर 2 equal to 4 आन्सर आउँछ त तिमीहरू यसरी एक्सरसाइज 5 को सबै गर्न सक्छौ आजको लागि यति नै हो तिमीहरू 4 र 5 पुरै कम्प्लिट गर्ने